सम्पूर्ण नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी क्षेत्रमितिको संयुक्त ठुसको लङ क्वेसन गर्न गइरहेछौँ। त्यसमा आज हामी विभिन्न इक्जाम्पल्सहरू गर्छौँ, अलि फरक तरिकाको इक्जाम्पल गर्छौँ। ल, आज हामी एउटा क्वेसन गर्छौँ। त्यसमा के भनेको छ भन्दाखेरि, दिएको ठोस वस्तु एक अर्धगोला र एक बेलना मिलेर बनेको छ। यहाँ हेरौँ, एउटा अर्धगोला छ, एउटा अर्धगोला छ, एउटा बेलना छ, अनि अर्धगोलाको अर्धव्यास र बेलनाको अर्धव्यास बराबर छ। यसको यो र यसको यसको अर्धव्यास आर र यसको अर्धव्यास बराबर छ। बेलनाको उचाइ 80 सेन्टिमिटर छ, हाम्रो यसको बेलनाको उचाइ 80 सेन्टिमिटर दिएको छ, र अर्धगोलाको आयतन 144 पाई छ। यसको आयतन भनेको चाहिँ 144 पाई रहेछ। अनि सो ठोस वस्तु पर कि घन सेन्टिमिटर छ, सो ठोस वस्तुमा प्रति वर्ग सेन्टिमिटर √10 का दरले रङ लगाउँदा चाहिने खर्च कति होला भनेर भनेको छ है। अब कुनै पनि ठोस वस्तुमा, अब जस्तै हामीले ट्याङ्कीमा कति लिटर पानी अड्छ भन्दाखेरि त्यसको आयतन निकालेको थियौँ, त्यसको भित्र कति पानी अड्छ, आयतन भित्र कति भित्र, मतलब त्यसको आयतन भनेको भित्र कति पानी अड्छ भनेर आयतन निकालेका थियौँ होइन। अब हामीले यसमा कति रङ लाउँदा कति रङ चाहिन्छ, मतलब रङ लाउँदा कति खर्च लाग्छ भन्ने साथी, यसको वरिपरि भनेको यसको पुरा सतहको क्षेत्रफलको कुरा हुन्छ क्या। पुरै सतहमा भयो नि त यो त, पुरै सतहमा कति खर्च लाग्छ होइन, पुरा पुरै खर्च रङ लाउँदा कति खर्च लाग्छ, मतलब यसको पुरै सतहमा कति खर्च लाग्छ रङ लाउँदा भन्ने कुरा छ है त। अब त्यसका लागि चाहिँ हामीले यसको पुरा सतहको क्षेत्रफल निकाल्न आवश्यकता छ है त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्छौँ यसमा। ल है त भाइ बहिनीहरू, म चिया खाँदै पढाउँछु, हजुरहरूले पनि चिया खानुहोला, आनन्दले बसेर पढ्नुपर्छ है त। अब त्यसो कुरा गर्नुपर्दाखेरि चाहिँ यसको पुरा सतहको क्षेत्रफल कति हुन्छ भनेर सुरुमा निकाल्नुपर्छ। त्यसका लागि चाहिँ हामीलाई दिएको कुराहरू लेखौँ है त। दिएको के छ लेखौँ, दिएको के छ लेखौँ है त। अब दिएको छ बेलनाको उचाइ दिएको छ एउटा, एच भनेको कति दिएको छ हामीलाई, 80 सेन्टिमिटर दिएको छ है त। अनि त्यस पछाडि अर्धगोलाको आयतन दिएको छ। अब हामीलाई अर्धव्यास, अर्ध गोलाको आयतन भी बराबर कति दिएको छ, 144 पाई दिएको छ। भने पछाडि अर्धगोलाको अर्धव्यास पनि हामीलाई थाहा छैन, अर्धव्यास, अब हाम्रो अर्धगोलाको अर्धव्यास भनेको बेलनाको नि, बेलनाको नि अर्धव्यास हुन्छ, त्यो भनेको आर हुन्छ। अब मानव आर, आर इक्वल्स टु वाट अथवा आर इक्वल्स टु वाट छ, हामीलाई थाहा छैन त्यो कुरा। अब हामीलाई आयतन दिएको छ, अब हामीलाई के निकाल्नु पर्नेछ, पुरा सतहको क्षेत्रफल निकाल्नु पर्नेछ। अब त्यसका लागि चाहिँ सुरुमा हामीले यो अर्धव्यास आर निकाल्छौँ। आर केबाट निकाल्ने भन्दाखेरि अर्धगोलाको आयतन दिएको छ, आयतन अर्धगोलाको आयतनको सूत्रबाट हामीले आरको मान निकाल्छौँ है त। अनि आरको मान निकालिसके पछाडि चाहिँ हामीले पुरा सतहको क्षेत्रफल निकाल्छौँ। अब अर्धगोलाको आयतनको सूत्र के हो, आयतनको सूत्र 2/3 πr³ हो कि होइन, हो। भनेपछि पछाडि अब हामी 2/3 πको मान कति हो, इन्टु 22^7 इन्टु आर भनेको कति छ हाम्रो अर्धव्यास थाहा छैन, आर क्युब अर्धगोलाको आयतन कति छ हाम्रो, 144 πr² भनेर भनेको छ हो।
144 पाई भनेर भनेको छ। अब पाई अब सुरुमा यसैलाई यसैलाई पाई मान्दा हुन्छ, 2/3 पाई र पाई काटिन्छ। अर 2/3 पाई आर क्यूब 144 × 3/2 यो 2 तलतिर आयो, 144 × 3 तिन यतामाथि गयो, 2 तलतिर आयो, 2 तलतिर आयो, इक्वल्स टु आर क्युब भनेको 2 भनेसरी 2 × 7 = 14 72 × 144 2 × 72 = 144 अर 72 × 3 भनेको आर क्युब हुन्छ। अर यो भनेको 216 इक्वल्स टु आर क्युब अर 216 भनेको चाहिँ आर हुन्छ। देयरफोर आर इक्वल्स टु हाम्रो 36 छक्का 216 हुन्छ भनेको। अब हाम्रो अर्ध व्यास हाम्रो निक्लियो। अर्ध व्यास आर इक्वल्स टु 6 सेन्टिमिटर हुन्छ होइन त। अर्धव्यास आर भनेको 6 सेन्टिमिटर निस्क्यो। अनि अब हामीले पुरा सतहको क्षेत्रफल निकाल्न सकिने भयो। हामीलाई चाहिने के छ? अब दिएको ठोस वस्तुमा हामीलाई चाहिने उचाइ पनि छ, अर्धव्यास पनि छ भने पछाडि अब हामीले सिधै ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्न पर्ने भयो। अब हामी निकाल्छौँ ठोस वस्तुको पुरा सतहको क्षेत्रफल। त्यसका लागि ठोस वस्तुको पुरा सतहको क्षेत्रफल टीएसए कति हुन्छ? पाई आर कमन 3r + 2s हुन्छ। मैले यो यसको यो क्वेसनको अब क्षेत्रमितिमा यो ठोस वस्तुहरूको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल अनि आयतन कसरी निकाल्ने भनेर यहाँभन्दा पहिला कसरी याद गर्ने फर्मुला भनेर पहिले भिडियो बनाइसकेको छु। त्यो भिडियो बनाउँदा यो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल कसरी याद गर्ने भन्ने कुराहरू हुन्छ, त्यसमा रमाइलो भिडियो छ, त्यो एकचोटि हेर्नु होला। 22^7 × r भनेको कति निक्लिएको छ हाम्रो? 6 सेन्टिमिटर निक्लिएको छ भनेको 3 × 3 × 6 + 2 × h भनेको कति छ हाम्रो? 80 सेन्टिमिटर छ भने पछाडि 80 यस्तो हुन्छ होइन। एक सय बत्तिस बाई सात छत्तिन अठार प्लस असी दुन एक सय साठी एक सय बत्तिस सरी एक सय बत्तिस इन्टु एक सय साठी र अठारले एक सय अठहत्तर बाई सात त्यो भनेको जम्मा कति हुन्छ? 3356.57 cm² आउँछ भनेको। देयरफोर दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल कति रहेछ? 5.7 रहेछ। अब हामीले ठोस वस्तुको पुरा सतहको क्षेत्रफल त निकाल्यौँ, अनि हामीलाई चाहिने क्वेसन के भनेको छ भन्दाखेरि चाहिँ रङ लगाउँदा कति चाहिने खर्च कति हो भने पछाडि अब 1 वर्ग सेन्टिमिटर बराबर 10 रु 10 लाग्छ भने कति वर्ग सेन्टिमिटर निस्क्यो त्यसलाई 10 गुणन गर्दा हामीलाई चाहिने कति खर्च जम्मा खर्च निकाल्न सकिन्छ है त।
त्यसको लागि अब हामीलाई चाहिने के छ, अब हामीले रङ लगाउँदा लाग्ने जम्मा खर्च निकाल्न पर्ने हुन्छ। लगाउँदा लाग्ने जम्मा खर्च भनेको चाहिँ कति वर्ग मिटर, कति पुरा सतहको क्षेत्रफल, कति सिएम स्क्वायर निक्लिया छ, 3356.57 वर्ग सेन्टिमिटर निक्लिया छ। अब त्यति वर्ग सेन्टिमिटर निक्लिया छ भने पछाडि हामीलाई चाहिने अब कति रुपियाँ एक सेन्टि वर्ग सेन्टिमिटरलाई कति खर्च लाग्छ भने छ इन्टु दस रु 10 रुपियाँ लाग्छ भन्दाखेरि जम्मा खर्च कति खर्च लाग्ने रहेछ, 3356.7 रुपियाँ लाग्ने रहेछ है। त हामीले यसरी निकाल्न सफल भयौँ। अब एकचोटि फेरि रिभिजन गर्छौँ हामी, के रिकल गर्छौँ आज हामीले के पढ्यौँ भनेर। ल हामीलाई क्वेसन दिएको छ, दिएको ठोस वस्तु एउटा अर्को लाएर एउटा बेलना मिलेर बनेको छ अनि रङ लगाउँदा कति खर्च लाग्छ भनेको छ। हामीलाई दिएको छ बेलनाको उचाइ दिएको छ अनि अर्धगोलाको आयतन दिएको छ अनि अब हामीलाई अर्धगोलाको बेलनाको अर्धव्यास पनि थाहा छैन, तर हामीलाई यहाँ कति ठोस वस्तुमा रङ लगाउँदा कति खर्च लाग्छ भनेर सुरुमा हामीले अर्धगोलाको आयतन दिएको छ, त्यसको आयतनबाट हामीले सुरुमा अर्धव्यास निकाल्यौँ। अर्धव्यास निकालिसके पछाडि चाहिँ हामीले सुरुमा पुरा सतहको क्षेत्रफल निकालिसकेपछि मात्रै त्यसमा कति रङ लाग्छ भनेर, कति रङ लगाउँदा कति खर्च लाग्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुरुमा आयतन निकाल्यौँ अनि आयतन निकालिसके पछाडि चाहिँ त्यसको पुरा सतहको क्षेत्रफल निकाल्यौँ। पुरा सतहको क्षेत्रफल निकालिसके पछाडि चाहिँ त्यो पुरा सतहको क्षेत्रफलमा एउटा सत एक सेन्टिमिटर स्क्वायरमा खर्च लाग्ने खर्च 10 भने पछाडि 33 सेन्टिमिटर त्यो पुरै सतहको क्षेत्रफलमा लाग्ने खर्च कति भनेर चाहिँ हामीले अब त्यसलाई त्यो पुरै सतहको क्षेत्रफललाई 10 गुणन गरेर लाग्ने खर्च 1 सेन्टिमिटरमा लाग्ने खर्च गुणन गरेर हामीले रङ लगाउँदा लाग्ने जम्मा खर्च निकाल्न सफल भयौँ। अब हामी अरू क्वेसनहरूतिर जान्छौँ है। त ल हामीलाई अर्को एउटा क्वेसन दिएको छ, अर्धगोला र बेलनाको अर्धव्यास बराबर भएको ठोस वस्तुमा अर्धव्यास र बेलनाको उचाइको अनुपात 1:3 तथा तिनीहरूको योगफल 14 सेन्टिमिटर छ, सो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब हामीलाई सुरुमा दिएको के छ, लेखौँ है त, दिएको के छ हेरौँ, दिएको के छ हेर्नुपर्छ सुरुमा। अब अर्धगोला र बेलनाको अर्धव्यास बराबर भएको ठोस वस्तु भनेको एउटा ठोस वस्तु रहेछ, अर्धगोला छ बेलना छ तिनीहरूको अर्धव्यास बराबर छ होइन, तिनीहरूको अर्धव्यास बराबर छ भने पछाडि अर्धव्यास र बेलनाको उचाइको अनुपात 1:3 छ भनेको दिएको अर्धव्यास आर इक्वल्स टु 1:3 भनेको अर्धव्यास आर छ भने 1 छ भने उचाइ 3, अर्धव्यास एक्स छ भने उचाइ 3x हुन्छ। उचाइ हामीलाई दिएको के छ, अनुपात 1:3 छ भने यसलाई एक्स मान्यो भने यसलाई 3x मानौँ होइन, यसलाई हामीले 3x मान्यौँ भनेदेखि अब हामीलाई दिएको के छ, तिनीहरूको योगफल 14 सेन्टिमिटर दिएको छ भने पछाडि एच प्लस आर इक्वल्स टु प्रश्नमा एच प्लस आर भनेको कति छ, 14 सेन्टिमिटर छ हो, भने पछाडि
प्रश्न अनुसार के भनेछ तिनीहरुको योगफल कति छ 14 सेन्टिमिटर छ भनेछ एच भनेको 3x + r भनेको x = 14 सेन्टिमिटर कति 4 x = 14 x = 14/4 सेन्टिमिटर or त्यो भनेको therefore x equals to कति आयो 3.5 सेन्टिमिटर रहेछ हैन अब यसरी निकाल्यो हामीले x भनेको x निकाल्यो भने पछि अब यहाँ अर्धव्यास कति रहेछ कति निकल्यो हाम्रो r equals to 3.5 सेन्टिमिटर अनि उचाइ कति निकल्यो 3 into 3.5 निकल्यो दस पॉइंट पांच पॉइंट पांच इंटू तीन भनेको तीन तीन नौ दस पॉइंट पांच निस्क्यो है त सेन्टिमिटर निस्क्यो अनि अब हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि संयुक्त ठोसको पुरा सतहको क्षेत्रफल निकाल्नु पर्ने हो अब निकाल्नु पर्ने के छ ठोसको पुरा सतहको क्षेत्रफल निकालौ हामी क्षेत्रफल अब संयुक्त ठोसको पुरा सतहको क्षेत्रफल भनेको चाहिँ अब यसको पुरा सतहको क्षेत्रफल के हुन्छ त भन्दाखेरि सरी पाई आर हुन्छ थ्री आर प्लस टू आर हुन्छ होइन त त्यो भनेको 22/7 इन्टु 3.5 इन्टु 3.5 प्लस 2 इन्टु एच भनेको कति निक्लिएछ हाम्रो 10.5 निक्लिएछ हो त्यो भनेको कति हुन्छ 346.5 वर्ग सेन्टिमिटर हुन्छ अब हामीले निकाल्नु पर्ने आयतन छ संयुक्त ठोसको आयतन भनेको के को आयतन 1/3 पाई आर स्क्वायर माथि अर्धगोलाको आयतन 2r प्लस तलको आयतन 3h वन बाई थ्री पाई स्क्वायर भनेको एस प्लस टू बाई थ्री आर त्यो भनेको कति हुन्छ पाई आर स्क्वायर कमन सरी पाई आर स्क्वायर हुन्छ अनि त्यसरी एच प्लस 2r/3 त्यो नै हुन्छ त्यो भनेको पाई भनेको 22/7 इन्टु आर स्क्वायर भनेको 3.5 होल स्क्वायर एच भनेको 10.5 प्लस 2r/3 भनेको 3.5/3 हुन्छ हो प्लस यति हुन्छ यो जम्मा गर्दा कति आउने रहेछ 494.08 सिएम क्युब आउने रहेछ अब एकचोटि हामी फेरि रिकल गर्छौँ हामीले के गर्यौँ भनेर त्यसका लागि हामीलाई दिएको क्वेसन छ अर्धगोला र बेलनाको अर्धव्यास बराबर भएको ठोस वस्तुमा अर्धव्यास र बेलनाको उचाइको अनुपात 1:3 छ भनेको यसको एक्स मानौँ हामीले यसलाई 3x मानौँ 1:3 भने पछाडि तिनीहरू दुइटाको योगफल 14 सेन्टिमिटर छ भने तिनीहरू दुइटाको योगफल 14 सेन्टिमिटर यसरी निस्क्यो दुइटाको योगफल 14 सेन्टिमिटर निस्क्यो 3x + x 4x भयो
14 भयो, एक्स भनेको हामीले 3.5 निकाल्यौँ। अब एक्स 3.5 निक्लिसके पछाडि आर भयो, अनि एच भनेको 3R भनेर हामीले 3.5 10 सेन्टिमिटर निक्ल्यो उचाइ। अनि अब संयुक्त ठोसको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीले त्यसैको सूत्रमा राखेर यसरी पुरा सतहको क्षेत्रफल यसरी निकाल्यौँ। अब संयुक्त ठोसको आयतन निकाल्नको लागि पनि अब हामीसँग सबै छ, उचाइ पनि छ, अर्धव्यास पनि छ, त्यो सबै भएको कारणले गर्दाखेरि हामीले यसरी संयुक्त ठोसको आयतन निकाल्न सफल भयौँ है। त अब हामी अरू क्वेसन्सहरू पनि हेर्छौँ। अब हामी अर्को ठोस वस्तु, जसमा एउटा ठोस वस्तु छ यसरी बेलना र सोली मिलेर बनेको ठोस वस्तुको निकाल्छौँ, जसमा यसरी दिएको छ 12 सेन्टिमिटर अनि पुरै उचाइ दिएको छ 15 सेन्टिमिटर दिएको छ भने अब हामीले त्यसको पुरा सतहको क्षेत्रफल र आयतन निकाल्छौँ है त। अनि त्यसका लागि चाहिँ हामीले क्वेसन यसरी दिएको छ, अब सुरुमा हामीले दिएको हेर्नुपर्छ है त, दिएको हेर्छौँ है त। अब हामीलाई दिएको के छ भन्दाखेरि बेलनाको अब दिएको के छ भन्दाखेरि हामीलाई दिएको लेखममा अब दिएको के दिएको छ भने आधारको व्यास दिएको छ, आधारको व्यास दिएको छ कति दिएको छ, सरी हामीलाई आधारको व्यास डी भनेको कति दिएको छ 8 सेन्टिमिटर दिएको छ, 8 सेन्टिमिटर दिएको छ। अब हामीले अर्धव्यास भनेको थाहा छँदैछ, अर्धव्यास भनेको व्यासको ठ्याक्क आधी हुन्छ। अब अर्धव्यास हामीले अर्धव्यास आर भनेको 8/2 सेन्टिमिटर भनेको 4 सेन्टिमिटर यसरी निकाल्छौँ। यो भने सबैलाई थाहा नै छ, यसको व्यास र यसको व्यास बराबर हुन्छ, यसको अर्धव्यास आर भनेको यसको अर्धव्यास आरसँग बराबर हुन्छ, यो कुरा सबैले थाहा छ यो संयुक्त ठोसमा। अनि अब के हुन्छ भन्दाखेरि सुरुमा के गर्न सकिन्छ, अब हामीलाई दिएको के छ व्यास दिएको छ, अब बेलनाको उचाइ दिएको छ 12 सेन्टिमिटर, बेलनाको उचाइ एच भनेको 12 सेन्टिमिटर दिएको छ, अनि हामीलाई दिएको छ संयुक्त ठोसको पुरा उचाइ दिएको छ होइन, संयुक्त उचाइ, संयुक्त ठोसको पुरा उचाइ, संयुक्त उचाइ भनेको कति दिएको छ, संयुक्त उचाइ कति दिएको छ 15 सेन्टिमिटर दिएको छ, 15 सेन्टिमिटर दिएको छ भने पछाडि यो संयुक्त उचाइबाट यो उचाइ घटिसके पछाडि, यो संयुक्त उचाइबाट यो बेलनाको उचाइ घटिसके पछाडि हामीलाई सोलीको उचाइ आउँछ, सोलीको उचाइ आउँछ, सोलीको उचाइ मानौँ h2 संयुक्त उचाइ, सरी संयुक्त उचाइ h अनि सोलीको उचाइ, सोलीको उचाइ कति हुन्छ, सोलीको उचाइ h2 भनेको यो संयुक्त उचाइबाट हामीले बेलनाको उचाइ घटाउने 15 सेन्टिमिटरबाट 12 सेन्टिमिटर घटाउने, त्यो भनेको 3 सेन्टिमिटर हुन्छ, सोलीको हाम्रो उचाइ 3 सेन्टिमिटर आउने रहेछ। अब हामीले त्यसका लागि सोलीको उचाइ पनि छ हामीसँग, अनि यो बेलनाको उचाइ पनि थाहा छ, यो अर्धव्यास पनि हामीले 4 सेन्टिमिटर निकालेका छौँ। अब हामीलाई पुरा सतहको क्षेत्रफल निकाल्नलाई के चाहिन्छ, सोलीको यो छड्के उचाइ चाहिन्छ, हामीलाई सोलीको छड्के उचाइ थाहा छैन होइन। अब सोलीको छड्के उचाइ निकाल्नका लागि के गर्नुपर्छ भन्दाखेरि सोलीको के निकाल्न बाँकी छ, हाम्रो छड्के उचाइ होइन त, छड्के उचाइ निकाल्न बाँकी छ। छड्के उचाइ भनेको हामीलाई सोलीको छड्के उचाइ हामी एल पनि भन्ने गर्छौँ, सोलीको छड्के उचाइ एल भनेको चाहिँ कति हुन्छ भन्दाखेरि अब पाइथागोरस दाइको अनुसार चाहिँ
यो भनेको एउटा 90 डिग्री हुन्छ हैन अनि यो भनेको आधार लम्ब कर्ण हुन्छ हैन आधार लम्ब कर्ण भइसकेपछि पाइथागोरस साध्य अनुसार चाहिँ यो सबैलाई थाहा नै छ सोलिडको के हुन्छ भन्ने कुरा यसको यो कुरा थाहा छैन भने मैले सोलिडको भिडियो बनाछु सोलिडको मात्रै भएको क्वेशनको भिडियो बनाछु हो त्यो हेर्नु होला एकचोटि त्यसमा मैले मजाले बुझाइदिएको छु त्यो भनेको यो आधार भनेको आर स्क्वायर हैन यो आर हुन्छ त्यसको उस्कार प्लस उचाइ भनेको एच स्क्वायर हुन्छ हैन त्यो भनेको आर स्क्वायर भनेको आर भनेको हाम्रो कति छ 4 सेन्टिमिटर हैन 4 को होल स्क्वायर प्लस एच भनेको कति छ हाम्रो यो सोलिको उचाइ एच2 कति निकलेछ एच2 को स्क्वायर है त 3 स्क्वायर भनेको कति हुन्छ 4 चौको 16 प्लस 3 3 9 भनेको रूट ओभर 25 त्यो भनेको चाहिँ हाम्रो कति आउँछ 5 सेन्टिमिटर आउँछ अब सोलिको छड्के उचाइ पनि आयो अनि बेलनाको उचाइ पनि आयो हामीलाई अनि हामीसँग चाहिँ हामीलाई चाहिने अब के छ सबै कुरा छ हामीसँग भनेपछि अब हामीले संयुक्त ठोसको पूरा सतहको क्षेत्रफल र आयतन निकाल्दा हुन्छ अब संयुक्त ठोसको आयतन भनेको चाहिँ के हुन्छ भन्दाखेरि माथि दिएको तलको बेलनाको आयतन हैन अनि बेलनाको आयतन प्लस माथि सोलीको आयतन सोलीको आयतन हो के भन्नु त हो बेलनाको आयतन को सूत्र हामीलाई थाहा छ पाई आर स्क्वायर एच प्लस सोलीको आयतनको सूत्र 1/3 पाई आर स्क्वायर एच सोलीको आयतन हामीले एच2 मानेको छौ बेलनाको लागि के मानेको छौ एच1 मानेको छौ त्यो भनेको 22/7 इन्टु 4 स्क्वायर इन्टु बेलनाको आयतन एच1 भनेको 12 सेन्टिमिटर छ प्लस 1/3 अब इन्टु 22/7 इन्टु आर स्क्वायर भनेको कति कति निक्लिने भयो आर भनेको 4 को होल स्क्वायर इन्टु एच2 भनेको 3 यो जम्मा कति आउँछ भन्दाखेरि 603.43 आउँछ प्लस यो भनेको चाहिँ 50.29 आउँछ त्यो भनेको संयुक्त ठोसको आयतन कति आउने भयो 603 र 50 भनेको 653 72 653.42 ले 6 ले 7 भनेको 72 यति आउँछ आन्सर आउँछ सीएम क्यूब हाम्रो आन्सर आउँछ अब संयुक्त ठोसको आयतन हामीले त्यसरी निकाल्यौँ अब हामीलाई चाहिने के छ संयुक्त ठोसको पूरा सतहको क्षेत्रफल संयुक्त ठोसको पूरा सतहको क्षेत्रफल हैन पूरा सतहको क्षेत्रफल जसलाई हामी टोटल सर्फेस एरिया अथवा टिएसए पनि भन्ने गर्छौँ होइन त संयुक्त क्षेत्रको छोसको पुरा सतहको क्षेत्रफल के हुन्छ अब तिनटै अब त्यसको वक्र सतहको क्षेत्रफल अनि यसको वक्र सतहको क्षेत्रफल अनि त्यो भनेको यसको वक्र सतहको क्षेत्रफल अनि यसको पनि वक्र सतहको क्षेत्रफल अनि त्यसपछि यसको क्षेत्रफल होइन त त्यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि पाई आर कमन एल प्लस 2h प्लस आर होइन त त्यो भनेको चाहिँ 22/7 इन्टु आरको मान कति छ 4 छ एल भनेको हाम्रो हामीले 5 निकालेका छौँ प्लस 2 इन्टु 12 प्लस अब 2h1 प्लस 2 इन्टु 12 प्लस 4 त्यो भनेको 414.86 वर्ग सेन्टिमिटर छ अब
एकचोटि हामी यसलाई क्विक रिभ्यू गरौँ, के पढ्यौँ हामीले भनेर। हामीलाई दिएको एउटा संयुक्त ठोस वस्तु छ, संयुक्त ठोस वस्तु अब हामीलाई दिएको छ संयुक्त ठोस वस्तु जसमा बेलनामाथि सोली जोडिएको छ, आधारको व्यास हामीलाई दिएको व्यास छ कति छ 8 सेन्टिमिटर छ, अनि पुरा उचाइ 15 सेन्टिमिटर छ, हामीले त्यो व्यासबाट अर्ध व्यास निकालेको छौँ 4 सेन्टिमिटर, अनि बेलनाको उचाइ भनेको 12 सेन्टिमिटर दिएको छ, संयुक्त उचाइ भनेको 15 सेन्टिमिटर दिएको छ, योबाट यो घटाइसकेपछि हामीलाई सोलीको उचाइ आयो, सोलीको उचाइ भनेको पुरा संयुक्त उचाइबाट बेलनाको उचाइ घटाएर संयुक्त उचाइ निकाल्यौँ, अनि हामीले त्यसपछि हामीलाई छड्के सो त छड्के छड्के उचाइ दिएको सोलीको छड्के उचाइ दिएको छैन, पाइथागोरस साध्य अनुसार हामीले सोलीको छड्के उचाइ बराबर यो आधार भनेको कति हाम्रो 4 सेन्टिमिटर छ, त्यसको उचाइ आर स्क्वायर प्लस यसको उचाइ भनेको 3 स्क्वायर भने गरेर यसरी पाइथागोरस साध्य युज गरेर यो सोलीको छड्के उचाइ 5 सेन्टिमिटर निकाल्यौँ, अनि हामीले त्यसपछि हामीसँग सबै कुरा भइसके पछाडि हामीले आयतन निकाल्यौँ, हामीलाई थाहा छ दुइटैको आयतन जोडिसके पछाडि संयुक्त आयतन आउँछ भन्ने कुरा हामीलाई थाहा छ होइन, अनि त्यस पछाडि अब सोलीको पुरा ठोस वस्तुको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भनेको यो भनेको मैले यसको छड्के सतहको क्षेत्रफल, यसको नि सरी यसको वक्र सतहको क्षेत्रफल, यसको वक्र सतहको क्षेत्रफल, अनि यसको यो आधारको क्षेत्रफल गरिसके पछाडि यसको पुरा सतहको क्षेत्रफल आउँछ, मैले त्यही सूत्र युज गरेर अनि लास्टमा संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकालेको छु है त। अब हामी अर्को क्वेसन गर्छौँ। ल अर्को एउटा क्वेसन के छ भन्दाखेरि एउटा बेलना छ यस्तो, अनि बेलना पछाडि त्यहाँ माथि एउटा कोन जोडिएको छ, हामीलाई बेलनाको उचाइ 6.5 सेन्टिमिटर दिएको छ, सेन्टिमिटर दिएको छ, अनि यो सोलीको उचाइ 12 सेन्टिमिटर दिएको छ, अनि यसको छड्के उचाइ 13 सेन्टिमिटर दिएको छ, हामीलाई यसको अर्धव्यास दिएको छैन भने पछाडि हामीलाई यसको पुरा सतहको क्षेत्रफल र आयतन निकाल्नु भनेको छ। अब हामीले लेखौँ दिएको लेखौँ है त, दिएको के छ लेखौँ है त, दिएको संयुक्त ठोसमा दिएको संयुक्त ठोसमा निकाल्नु है त, अनि के दिएको छ हामीलाई बेलनाको उचाइ 1 मानौँ त्यो कति दिएको छ 12 सेन्टिमिटर दिएको छ होइन त, सरी बेलनाको उचाइ सरी 6.5 सेन्टिमिटर दिएको छ, सेन्टिमिटर दिएको छ, अनि सोलीको उचाइ कति दिएको छ, सोलीको उचाइ S2 भनेर कति दिएको छ 12 सेन्टिमिटर दिएको छ। अब हामीलाई अर्को दिएको छ छड्के उचाइ दिएको छ कति दिएको छ 13 सेन्टिमिटर दिएको छ, हामीलाई के दिएको छैन भन्दाखेरि यो अर्धव्यास दिएको छैन, अर्धव्यास दिएको छैन, हामीले अर्धव्यास ननिकालिकसम्म हामीलाई सतहको क्षेत्रफल थाहा हुँदैन, त्यो सतहको क्षेत्रफल यो आधारको क्षेत्रफल थाहा हुँदैन, हामीले आधारको क्षेत्रफल थाहा नभइसके पछाडि हामीले पुरा सतहको क्षेत्रफल निकाल्न सक्दैनौँ, त्यो भएको कारणले गर्दाखेरि हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि यो अर्धव्यास पत्ता लगाउन जरुरी छ। कसरी पत्ता लगाउने त अर्धव्यास भन्दाखेरि हामीलाई के कुरा थाहा छ भन्दाखेरि यो यहाँ माथि सोलीबाट माथि योबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र भएको हुन्छ, त्यो पर्पेन्डिकुलर लाइन यो 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ भन्ने साथीकै हाम्रो पाइथागोरस दाइले भन्नुभएको थियो, यो एउटा पाइथागोरस साध्य अनुसार चाहिँ यो अर्धव्यास पत्ता लगाउन सकिन्छ। अब
हामीलाई अर्धव्यास बराबर पाइथागोरस आद्य अनुसार आर भनेको चाहिँ यो छड्के उचाइ रुट ओभर छड्के उचाइ भनेको एल स्क्वायर हैन, छड्के उचाइ भनेको एल स्क्वायर माइनस यो सोलीको उचाइ एच टू को स्क्वायर हैन, त्यो भनेको एल भनेको कति छ हाम्रो 13 को स्क्वायर माइनस यो सोलीको उचाइ भनेको कति छ 12 को स्क्वायर, 12 को स्क्वायर भनेको 169 बाट 144 घटाउँदा कति हुन्छ 9 बाट 4 गर्दा 5 भनेको 2525 भनेको 5 सेन्टिमिटर अर्धव्यास रहेछ हाम्रो यो आधारको अर्धव्यास अथवा यो सोलीको यो सोलीको आधार भनेको यहाँ जोडिएको भनेको यो सोलीको आधार र यसको यसको अर्धव्यास बराबर हुन्छ हैन, त्यो अर्धव्यास बराबर भइसकेपछि हामीले अर्धव्यास निकालिसकेपछि चाहिँ हामीलाई चाहिने अब सबै कुरा छ, पुरा सतहको क्षेत्रफलका लागि हामीलाई यो बाहिरको भागहरूको लागि यो यो एल चाहिन्छ, अब आयतनको लागि यो भित्रको यो उचाइ चाहिन्छ, सोलीको उचाइ चाहिन्छ, सोलीको उचाइ पनि छ, सोलीको भने सबै कुरा छ, अनि हामीसँग बेलनाको पनि सबै कुरा छ है त। अब हामीले के कुरा निकाल्न सक्छौँ, पुरा सतहको क्षेत्रफल र आयतन निकाल्न सक्छौँ। अब हामीले सोलीको पुरा सतहको क्षेत्रफल पनि निकाल्न सक्ने भयौँ, दिएको संयुक्त ठोसको पुरा सतहको क्षेत्रफल पनि निकाल्न सक्ने भयौँ, आयतन पनि निकाल्न सक्ने भयौँ। अब संयुक्त ठोसको सतहको क्षेत्रफल अथवा पुरा सतहको क्षेत्रफल के हुन्छ भन्दाखेरि पाई आर कमन आर प्लस एल प्लस टु एच, यो हाम्रो संयुक्त ठोसको सतहको क्षेत्रफल भयो, त्यो भनेको पाई भनेको 22/7 इन्टु आर भनेको 5 सेन्टिमिटर छ, 5 प्लस एल भनेको 13 प्लस 2 इन्टु एच भनेको एच भनेको संयुक्त ठोसको यो एच वान भनेको गर्छ 6.5 छ, 2 इन्टु एच वान भनेको 6.5 छ अन्त। अब यो सबै गर्दाखेरि हाम्रो कति निक्लिने रहेछ 487.14 वर्ग सेन्टिमिटर निक्लिने रहेछ है त। अब संयुक्त ठोसको आयतन, संयुक्त ठोसको आयतन भनेको हाम्रो माथि सोलीको आयतन प्लस यो बेलनाको आयतन हुन्छ, त्यसको यो संयुक्त ठोसको आयतनको पुरै सूत्र भनेको एच प्लस एच वान बाई थ्री। यो कसरी निक्लियो अब यो फर्मुलाको कुरा त मैले एउटा भिडियो बनाइसकेको छु, त्यो एकचोटि हेर्नु हुन म अनुरोध गर्दछु। त्यो भनेको 22/7 इन्टु आर भनेको 5 को स्क्वायर 6.5, यो भनेको सरी यो एच वान प्लस एच टू बाई थ्री, एच वान प्लस एच टू बाई थ्री हुन्छ, त्यो भनेको 6.5 प्लस 12/3, त्यो भनेको कति आउने रहेछ त हाम्रो 725 घन सेन्टिमिटर सिएम क्यूब आउने रहेछ। अब एकचोटि फेरि हामी रिकल गरौँ, अब दिएको संयुक्त ठोसमा के दिएको छ हामीलाई, बेलनाको उचाइ दिएको रहेछ, बेलनाको उचाइ दिएको छ 6.5 सेन्टिमिटर, सोलीको उचाइ पनि 12 सेन्टिमिटर दिएको छ, छड्के उचाइ पनि दिएको छ। अब हामीले पाइथागोरस साध्य अनुसार चाहिँ अर्धव्यास निकाल्न सफल भयौँ, अनि अर्धव्यास निकाल्न सफल भइसके पछाडि हामीसँग चाहिएको सबै कुरा छ, त्यस पछाडि हामीले संयुक्त ठोसको सतहको क्षेत्रफल र आयतन यसरी निकाल्न सफल भएका छौँ। ल है त, अब हामी यो अर्को च्याप्टरमा भेट्छौँ, ल अहिलेलाई चाहिँ बाई।